जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीसुखसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। चिदचिदपरतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को अत्यंत ही प्यारो व्रत एकादशी व्रत, जसको क्रमबद्ध अनुसन्धान गर्दै महात्म्य को श्रवण गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान को व्रत भएको हुनाले विष्णु व्रत, भगवान को दिन भएको हुनाले हरिवासर, द्वादशीले स्पर्श गरिएको एकादशी तिथि भएको हुनाले द्वादशी व्रत, एकादशी व्रत, वैष्णव व्रत आदि नामले एकादशीलाई हामी जान्दछौँ। एकादशी व्रतहरूको राजा। सबै व्रतहरू त्यसबेला सफल हुन्छन् जसले एकादशी व्रत गरिकन अरू व्रतको आचरण गरेको होस्। एकादशीलाई छोडेर अरू व्रतहरू गर्नाले फल मिल्दैन। त्यसो हुनाले एकादशी अनिवार्य पनि हामीले अनुष्ठान गर्नुपर्दछ। आफूले सके अनुसारको फलाहार, अल्पाहार अथवा निराहार रहेर भगवानमा चित्त लगाएर भगवानका गुणानुवाद श्रवण गरेर भगवानका नामको अनुसन्धान र कीर्तन गर्दै गर्दै एकादशी तिथिलाई सफल बनाउनु पर्दछ, जसले गर्दा जीवन पनि सफल हुन्छ। हामी श्रवण गर्दै आइरहेका छौँ आज तेस्रो श्रृङ्खलासम्म। प्रथमतः आजकी एकादशीको महात्म्यलाई मूल पाठका क्रमले श्रवण गरेर हामी यथा समय कथासार पनि श्रवण गरौँ। भगवानलाई मूल पाठ प्रिय लाग्दछ। देवभाषा हो, संस्कृत भाषा। चित्त भगवानमा लगाइकन हामी यी शब्दहरूलाई श्रवण गरौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ तृतीयोऽध्यायः। युधिष्ठिर उवाच पौषस्य कृष्णपक्षे तु केयमेकादशी भवेत्। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। पौषस्य कृष्णपक्षे तु केयमेकादशी भवेत्। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। एतदा चक्षु मे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात् तथा तुष्टिर्न मे राजन् क्रतुभिश्चाप्तदक्षिणैः। यथा तुष्टिर्भवेन् मह्यम् एकादश्या व्रतेन वै
तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासरः। पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृप। तस्याश्चैव च माहात्म्यं शृणुष्वैकाग्रमानसः। गदितायाश्च वैराजन् एकादश्यो भवन्ति हि। तासामपि हि सर्वासां विकल्पं नैव कारयेत्। एकादश्यास्तथाप्यस्याः शृणु राजन् कथान्तरम्। अतः परं प्रवक्ष्यामि पौषस्यैकादशीं तव। लोकानां च हितार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे या सफला नाम नामतः। नारायणोऽधिदेवो स्याः पूजयेत्तं प्रयत्नतः। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनैः। नागानां च यथा शेषः पक्षिणां गरुडो यथा। यथाश्वमेधो यज्ञानां नदीनां जाह्नवी यथा। व्रतानां च तथा राजन् प्रवरैकादशी तिथिः। ते जना भरतश्रेष्ठ मम पूज्याश्च सर्वशः। हरिवासरसंयुक्ता वर्तन्ते ये जना भृशम्। सफला नाम या प्रोक्ता तस्याः पूजाविधिं शृणु। फलैर्मां पूजयेत्तत्र कालदेशोद्भवैः शुभैः। नारिकेलफलैः शुद्धैस्तथा वै बीजपूरकैः। जम्बीरैर्दाडिमैश्चैव तथा पूगिफलैरपि। लवङ्गैर्विविधैश्चान्यैस्तथा चाम्रफलादिभिः। पूजयेद्देवदेवेशं धूपैर्दीपैर्यथाक्रमम्। सफलायां दीपदानं विशेषेण प्रकीर्तितं। रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावद् उन्मीलयेन्नेत्रं तावद् जागर्ति योनिसि। एकाग्रमानसो भूत्वा तस्य पुण्यं शृणुष्व तत्। तत्समो नास्ति वै यज्ञस्तीर्थं तत्सदृशं न हि। तत्समं न व्रतं किञ्चित् इह लोके नराधिप। पञ्चवर्षसहस्राणि तपस्तप्त्वा च यत्फलं तत्फलं समवाप्नोति सफलाया व्रतेन वै। श्रूयतां राजशार्दूलसफलायाः कथानकम्। चम्पावतीति विख्याता पुरी माहिष्मतस्य च। माहिष्मतस्य राजर्षेश्चत्वारश्चाभवन् सुताः। तेषां मध्ये तु यो ज्येष्ठः स महापापसंयुतः। परदाराभिगामी च वेश्यासङ्गरतः सदा। पितुर्द्रव्यं स पापिष्ठो गमयामास सर्वशः। असद्वृत्तिरतो नित्यं देवताद्विजनिन्दकः। वैष्णवानां च देवानां नित्यं निन्दारतः स वै। ईदृग्विधं तदा दृष्ट्वा पुत्रं माहिष्मतो नृपः। नाम्ना स वै लुम्बकं तु कृतवानत्यमर्षितः। राज्यान्निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः। परिवारजनैः सर्वैस्त्यक्तो राज्ञो भयादिति। लुम्पकोऽपि तदा त्यक्तश्चिन्तयामास एकलः। मयात्र किं प्रकर्तव्यं त्यक्तः पित्रा च बान्धवैः। इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोत्। मया तु गमनं कार्यं वनं त्यक्त्वा पुरीं पितुः। दिवा वने चरिष्यामि रात्रावपि पितुः पुरः। तस्माद् वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशि। इत्येवं समतिं कृत्वा लुम्पको दैवपातितः। निर्जगाम पुरात् तस्माद् गतोऽसौ गहनं वनं। जीवघातकरो नित्यं नित्यं स्तेयपरायणः। सर्वं वनचरं तेन मुषितं पापकर्मणा। गृहीतश्च परित्यक्तो राज्ञो माहिष्मतेर्भयात्। जन्मान्तरीयपापेन राज्यभ्रष्टः स पापकृत्। आमिषाभिरतो नित्यं नित्यं वै फलभक्षकः। आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः। अश्वत्थो वर्तते तत्र जीर्णो बहुलवार्षिकः। देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने महत्। तत्रैव निवसञ्चासौ लुम्पकः पापबुद्धिमान्। एवं कालक्रमेणैव वसतस्तस्य पापिनः। दुष्कर्मनिरतस्यास्य कुर्वतः कर्मनिन्दितं। पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनं। दशमीदिवसे राजन्निशायां शीतपीडितः। लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत्तदा। पीड्यमानस्तु शीतेन अश्वत्थस्य समीपतः। न निद्रा न सुखं तस्य गतप्राण इवाभवत्।
पीडयन् दशनिर्दन्तान् एवं च गमिता निशि भानुदयेऽपि तस्याथ न संज्ञा समजायत लुम्पको गतसंज्ञस्तु सफला दिवसे तदा मध्याह्नसमये प्राप्ते संज्ञां लेभे स लुम्पकः प्राप्तसंज्ञो मुहूर्तेन चोत्थितोऽसौ तदासनात् प्रस्खलंश्च पदन्यासैः पङ्गुवच्चलितो मुहुः वनमध्ये गतस्तत्र क्षुत्रिषा पीडितोऽभवत् न शक्तिर्जीवघातस्य लुम्पकस्य दुरात्मनः फलानि भूमौ पतितान्याजहार स लुम्पकः यावत् स चागतस्तत्र तावद् अस्तमगादरभिः किं भविष्यति तातेति विललापाति दुःखितः फलानि तानि सर्वाणि वृक्षमूले न्यवेदयत् प्रत्युवाच फलैरेभिः प्रीयतां भगवान् हरिः उपविष्टो लुम्पकश्च निद्रां लेभे न वै निशि तेन जागरणं जातं भगवान् मधुसूदनः फलानां पूजनं मेने सफलायास्तथा व्रतं कृतमेवं लुम्पकेन एकस्मात् व्रतमुत्तमं तेन व्रतप्रभावेण प्राप्तं राज्यमकण्टकं पुण्याङ्कुरोदयाद्राजन् यथा प्राप्तं तथा शृणु रवेरुदयवेलायां दिव्योऽश्वश्चा जगामः दिव्यवस्तुपरिवारो लुम्पकस्य समीपतः तस्थौ सतुरगो राजन् वागुवाचा शरीरिणी प्राप्नुहि त्वं नृपसुत स्वं राज्यं हतकण्टकं वासुदेवप्रसादेन सफलायाः प्रभावतः पितुः समीपं गच्छ त्वं भुङ्क्ष्व राज्यमकण्टकं तथेत्युक्त्वा त्वसौ तत्र दिव्यरूपधरो भवेत् कृष्णे मतिश्च तस्यासीत् परमा वैष्णवी तथा दिव्याभरणशोभाढ्यस्तातं नत्वा स्थितो गृहे वैष्णवाय ततो दत्तं पित्रा राज्यमकण्टकं कृतं राज्यं तु तेनैव वर्षाणि सुबहून्यपि हरिवासरसंलीनो विष्णुभक्तिरतश्चदा मनोज्ञास्तस्य पुत्राः स्युर्दाराः कृष्णप्रसादतः ततः स वार्धके प्राप्ते राज्ये पुत्रं निवेश्य च वनं गतः संयतात्मा विष्णुभक्तिपरायणः साधयित्वा तथात्मानं विष्णुलोकं जगामः गतः कृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति एवम् एवै प्रकुर्वन्ति सफलैकादशी व्रतम् इहलोके यशः प्राप्य मोक्षं यास्यन्त्यसंशयं धन्यास्ते मानवा लोके सफला व्रतकारिणः तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः सफलायाश्च माहात्म्यं श्रवणाद्धि विसाम्पते राजसूयफलं प्राप्य वसित् स्वर्गे स मानवः सफलायाश्च माहात्म्यं श्रवणाद्धि विसाम्पते राजसूयफलं प्राप्य वसित् स्वर्गे स मानवः इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे पौषकृष्णैकादश्याः सफलानाम्न्याः माहात्म्यं सम्पूर्णम्। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले पौष कृष्ण पक्षकी एकादशीको महात्म्यलाई संस्कृत मूल पाठका क्रमले श्रवण गऱ्यौँ। संस्कृतमा के बताइयो त यो अब हामी आफ्ना भाषामा कथासारका रूपले श्रवण गर्नेछौँ। एकादशी व्रत महात्म्य, यी सम्पूर्ण महात्म्यहरूका श्रोता मुख्यतया 5 पाण्डवहरू हुनुहुन्छ। भगवान श्रीकृष्ण वक्ता हुनुहुन्छ। पाण्डवहरूमध्ये पनि युधिष्ठिर महाराज ज्येष्ठ हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो। यसोस्ले उहाँ जिज्ञासा गर्नुहुन्थ्यो अरू 5 पाण्डव कुन्ती, द्रौपदी आदि गरेका तमाम नरनारीहरू भगवानका श्रीमुखबाट निश्रित महात्म्यलाई श्रवण गर्न लालायित हुनुहुन्थ्यो, सुन्नुहुन्थ्यो। आज पनि युधिष्ठिर महाराजले प्रश्न गर्दै भन्नुभयो, पौषस्य कृष्णपक्षे तु केयमेकादशी भवेत्, किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। प्रभु, पौष कृष्णपक्षमा के नाम गरेकी एकादशी हुन्छन्? ती एकादशीको व्रत बस्नेले कस्तो विधि गर्नुपर्छ त्यो पनि बताइबक्सियोस्। कुन देवताको पूजा गर्नुपर्दछ पौष कृष्णकी एकादशीमा, त्यस्ता देवताको स्वरूप के हो त्यो पनि बताइबक्सियोस्। विस्तारसँग बताइदिनुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो,
महाराज, तपाईको म प्रतिको भक्ति र तपाईहरुका साथमा मेरो जो स्नेह हो, त्यो स्नेहका सम्बन्धै म सबै कुरा बताउँछु, सुन्नुहोस्। मलाई धेरै यज्ञहरू गरेर पनि उति सन्तुष्टि मिल्दैन। जुन यज्ञमा धेरै प्रकारका सम्पत्तिको खर्च भएको होस्, धेरै धेरै दक्षिणा वितरण गरिएको होस्, यी कुनै यज्ञको तुष्टि मलाई एकादशीको सन्तुष्टि समान हुँदैन। एकादशी त्यस्तो व्रत हो मेरो। त्यसो हुँदा एकादशी व्रतलाई सबै प्रकारको प्रयास गरेर जस्ताको तस्तै शास्त्रले बताए अनुसार अनुष्ठान गर्नुपर्दछ। पुष महिनाकी कृष्ण पक्षकी जो एकादशी, ती एकादशीका विषयमा तपाईले सोध्नु भएको छ। तिनको महात्म्य पनि सोध्नु भएको छ र विधि पनि सोध्नु भएको छ। म सबै बताउँछु, सुन्नुहोस्। आजसम्म बताइएका जति एकादशीहरू, उत्पत्तिका एकादशी, मोक्षदा एकादशी र आज सम्पन्न हुँदै गरेकी एकादशी र आगामी एकादशीहरू पनि, यी कुनैमा कुनै प्रकारको भेद बुद्धि गर्न हुँदैन। यी एकादशी ठुली हुन्, यी एकादशी सानी हुन्, यसको व्रत गर्ने उसको नगर्ने यसो भन्न मिल्दैन। एकादशी सबै नै समान हुन्। मेरा व्रत मेरो सेवाका निमित्त बनेका तिथिहरू हुन्। त्यसो हुनाले भेदबुद्धि नगर्नु। तपाईलाई पुष महिनाकी कृष्ण पक्षकी एकादशीका विषयमा बताउँछु। लोकानाम च हितार्थाय, तपाईका लागि मात्र होइन, तपाईले गर्नुभएको जिज्ञासा लोक कल्याणका निमित्त छ। त्यसो हुनाले सबैलाई विचार गरेर म बताइरहेको छु, सुन्नुहोस्। पुष महिनामा कृष्ण पक्ष, त्यस कृष्ण पक्षमा आउने एकादशी तिथिको नाम हो सफला। सफला नाम नामतः। सफला एकादशीका प्रधान देवता भगवान नारायण हुनुहुन्छ। त्यस्ता नारायण स्वरूप भगवानको विधिवत सेवा गर्नुपर्दछ। पूर्वेण विधिना राजन कर्तव्य एकादशी जनैः, नागानां च यथा शेषः पक्षिणां गरुडो यथा। जसरी बताइएको छ अगाडि, दशमीका दिन के गर्ने, कसरी रहने, कसरी भोजन गर्ने, कसरी दशमीकै दिन दन्त धावन क्रिया इत्यादि सम्पन्न गर्ने, ब्रह्मचर्यमा रहने, हविष्य भोजन गर्ने, एक पटक मात्रै भोजन गर्ने, यी जति नियमहरू बताइएका छन् सबै एकादशीका लागि ती सबै समानै हुन् भनेर बुझ्नुपर्छ। अनि बिहान सबेरै उठ्ने, नित्य स्नान सम्पन्न गर्ने, नित्य कर्महरू सम्पन्न गर्ने र मध्याह्न स्नानको जो विधान बताइएको छ, यो भने विशेष स्नानको कुरा हो। प्रत्येक एकादशीको अनुष्ठान गर्ने व्यक्तिका लागि मध्याह्न स्नानको अनिवार्यता छैन, किनभने त्यो नित्य कर्मवत बनिसकेको हुन्छ। प्रति एकादशीमा उसले व्रत गर्दै गर्दै आइरहेको हुन्छ। तर कुनै खास एक एकादशी मात्रै उसले अनुष्ठान गरिरहेको छ भने त्यस दिन आफ्नो नित्य कर्म सम्पन्न गर्ने, सूर्योदयभन्दा पहिल्यै, अनि जब मध्याह्नको समय हुन्छ उस समयमा विशेष स्नान गर्ने, नदीमा गएर, तलाउमा गएर, कुवामा गएर, यस्तो विधान बुझ्नु पर्दछ। बिहानभरि स्नान नगरिकन मध्याह्नमा गएर मात्रै नुहाउने भन्ने बुझ्न हुँदैन। नित्य स्नानलाई सम्पन्न गरिसकेको हुनुपर्छ। दशमीमा पालन गर्ने सबै नियमहरू सबै एकादशीका लागि समानै हुन् भनेर जान्नुहोस्। जसरी नागहरूमा शेषजी श्रेष्ठ हुनुहुन्छ, पक्षीहरूमा गरुडजी उत्तम हुनुहुन्छ, यज्ञहरूमा अश्वमेध यज्ञ प्रधान हो, नदीहरूमा गङ्गाजी श्रेष्ठ हुनुहुन्छ, उसै गरी व्रतहरूमा पनि एकादशी व्रत सर्वोत्तम हो भनेर जान्नु। व्रतानां च तथा राजन प्रवर एकादशी तिथि। हे भरतवंशी युधिष्ठिर महाराज, ती व्यक्तिहरू धन्य हुन्, पूज्य हुन्, सम्मानित हुन्, जसले एकादशी तिथिका दिन आफूलाई उपवासमा राखेका हुन्छन्, मेरो सेवा गरेका हुन्छन्, मेरो गुणानुवादलाई श्रवण गरेका हुन्छन्, मेरा नामलाई कीर्तन गरेका हुन्छन्,
त्यस्ता व्यक्तिहरू भाग्यमानी हुन्। सफला नाम गरेकी एकादशी जो बताइएको छ, त्यस एकादशीमा गरिने पूजा विधिलाई पनि सुन्नुहोस् महाराज। फलैर्मां पूजयेत् तत्र कालदेशोद्भवैः। देश काल अनुसार जति जति फलहरू बन्दछन्, ऋतुफलहरू, ती फलहरूद्वारा भगवान सर्वेश्वरको आराधना गरिने एकादशी भएको हुनाले सफला एकादशी भनेर जान्नु पर्दछ। फलेन सहिता सफला, यसको अर्थ यही हो। जुन एकादशीमा अत्यधिक फलको प्रयोग हुन्छ, फलद्वारा भगवानको आराधना गरिन्छ, ती एकादशीलाई सफला भनेर जान्नु पर्दछ। यस एकादशीमा स्थानअनुसार हुने फलहरू, ऋतुअनुसार हुने फलहरू, तिनीहरूको प्रयोग अत्यधिक गर्नुपर्दछ। कुनै स्थानमा कुनै प्रकारका फलहरू हुन्छन्, कुनै स्थानमा कुनै फल हुन्छन्, कुनै ऋतुमा कुनै फल, कुनै ऋतुमा कुनै फल। तत्तत देश र कालअनुसारका फलहरू नै सङ्ग्रह गरेर भगवानको आराधना गर्नुपर्छ। नरिवल भयो, त्यसै गरी मौसमी भयो, त्यसै गरी ज्यामिर, अनार अनि सुपारी इत्यादि गरेका फलहरूको सङ्ग्रह गरेर भगवानको आराधना गर्ने, भगवानको सेवा सम्पन्न गर्ने। फल भोग लगाइसकेपछि ल्वाङ आदि गरेका, सुकमेल आदि गरेका पवित्र वस्तुहरू पनि भगवानलाई समर्पण गर्नुपर्दछ। सेवा गर्दा क्रमशः गर्ने, जसरी आवाहन गर्ने, आसन दिने, पाद्य, अर्घ्य, आचमनीय, स्नानीय, पञ्चामृत, त्यसै गरी वस्त्र उपवस्त्र, यज्ञोपवीत, धूप, दीप, नैवेद्य, त्यस पछाडि ऋतुफल, पुनराचमन, ताम्बूल, द्रव्य दक्षिणा इत्यादि जो क्रम हो, षोडशोपचारको क्रम, वैदिक मन्त्रहरू उच्चारण गर्दै गर्दै ती मन्त्रहरूद्वारा भगवानका यी पदार्थहरूद्वारा सेवा गर्नुपर्दछ। जसलाई वेदमा अधिकार छैन उहाँहरूले भने दीक्षा मन्त्रको अनुसन्धान गर्दै अथवा तान्त्रिक श्लोकहरूको, जो तन्त्रमा बताइएका पौराणिक श्लोकहरू हुन्छन्, तिनीहरू प्रयोग गरेर भगवानको सेवा गर्नुपर्दछ। लवङ्गैर्विविधैश्चान्यैस्तथा चाम्रफलादिभिः पूजयेत् देवदेवेशं धूपैर्दीपैर्यथाक्रमम्। भगवानको सेवा मुख्यतया भगवानका कथाको श्रवण, भगवानका लागि तयार भएका स्तोत्रहरूको पाठ, भगवानको नाम सङ्कीर्तन, यो त एकादशीका लागि अत्यन्तै महत्त्वपूर्ण कर्म अन्तर्गत पर्दछ। त्यसमा पनि फलद्वारा भगवानको आराधना गर्ने। सफला एकादशीमा अर्को एउटा विशेषता छ दीपदान। दीपदानको महत्त्व पनि धेरै यहाँ बताइएको छ। रात्रिमा जागरण गर्नु, दीपदान गर्नु। रातभर व्यक्ति जाग्रत बस्यो, उसका आँखा यसरी झकाएनन्, ऊ यसरी उँघेन, हाई गरेन भने त्यो जागरण सफल भयो भनेर जान्नु पर्दछ। शरीरलाई कष्ट भएको छ, उँघिरहेको छ, अनि म जागरम बसेँ भनेर बस्यो भने त्यो जागरम हुँदैन। एकाग्र मन हुनु पर्यो भगवानमा। भगवत चिन्तन गर्दै गर्दै छङ्ग जागेर रहनु पर्दछ रातभर, जसलाई जागरण भनिन्छ। त्यसरी जागरण गर्ने व्यक्तिको पुण्य कति भन्दा त्यसको कोही लेखाजोखा छैन महाराज। तत्समो नास्ति वै यज्ञस्तीर्थं तत्सदृशं नहि तत्समं न व्रतं किञ्चित् इहलोके नराधिप। राजन, त्यसरी एकादशीका रात्रिमा पुरा जागरण बस्ने व्यक्तिले जति पुण्यको आर्जन गर्दछ, कुनै यज्ञद्वारा पनि त्यो प्राप्त गर्न सक्दैन, तीर्थाटनद्वारा पनि प्राप्त गर्न सक्दैन, कुनै अरू व्रतहरूद्वारा पनि प्राप्त गर्न सक्दैन। त्यसमा पनि सफला नाम गरिएकी एकादशीका दिन गरिने जागरणको त झन् अत्यधिक महत्त्व छ राजन। सुन्नुहोस्, सफला एकादशीको महात्म्य एउटा कथानकका साथमा म तपाईँलाई बताउँछु। एक राजा हुनुहुन्थ्यो, माहिष्मत नाम गरेका। उहाँका राजधानीको नाम थियो चम्पावती। चम्पावती नगरी विश्वमै प्रसिद्ध नगरी। त्यहाँका राजा पनि सम्पन्न धार्मिक राजा। दाम्पत्य जीवन चलेर गएको छ राजाको। रानीहरू पनि प्रसन्न हुनुहुन्छ।
समय बित्दै जाँदा राजाका 4 पुत्रहरू भए। 4 मध्ये 3 पिताजीका आज्ञाकारी थिए, धर्मपरायण थिए, परन्तु जो जेठो थियो ऊ भने महापापी थियो। परदारागमन, अर्काकी पत्नीमा दृष्टि लगाउने, व्यभिचार गर्ने त्यस्तो थियो। वेश्यासँग कुसङ्ग गरेको छ। पिताजीको सम्पूर्ण सम्पत्ति वेश्याका साथमा सहवास सम्पर्क गर्दा र उनीहरूलाई खुसी पार्दा पार्दै सबै सकेको छ। सबै सिद्धियो सम्पत्ति। पिताजी अत्यन्त दुःखी हुनुहुन्छ। यता उसका दैनिकीहरू अत्यन्तै अपवित्र बनेर गएका छन्। दुष्टहरूसँगको कुसङ्ग चलेको छ। साना साना हुन्, निर्धन हुन्, निर्बल हुन्, त्यस्ता कमजोर व्यक्तिहरूलाई खूब सताएको छ। देवताको पनि निन्दा गर्छ, ब्राह्मणको निन्दा गर्छ, वैष्णवहरूको निन्दा गर्छ। निन्दै निन्दा निन्दै निन्दा उसको चलिरहेको छ। अब यता महाराज माहिष्मत अत्यन्तै चिन्तित हुनुभयो। हो, अरू 3 पुत्रहरू भने कति ज्ञानी छन्, यो जेठो छोरो भने कति दुष्ट भयो, के गर्ने होला। कति सम्झाउँदा पनि मानेन, स्वभाव यसको उस्तै बनिरहेको छ। अनि राजाले आफै नाम राखिदिनु भयो, लुम्पक। जसरी हामी गाली दिँदाखेरि लट्ठक भन्छौँ नि, उसै गरी लुम्पक भन्ने एउटा नाम दिनुभयो, काम नलाग्ने भनेर। राजा त रिसाउनु पनि भएको छ त्यो पुत्रको दुराचार देखेर। सबैले जब राजाको छोरो, अब फेरि हुनेवाला राजा यही हो, यति दुष्ट बनौ, अब हामी के गर्ने होला, प्रजाहरू आक्रान्त छन्, सबैको भाव जानेर राजाले आफ्ना पुत्रलाई, त्यो लुम्पकलाई देश निकाला गर्ने निर्णय गर्नुभयो। सबैले त्यागिदिएका छन्। राजाले त्याग्नुभयो, परिवारजनहरूले त्यागेका छन्, प्रजाहरूले त्यागेका छन्। अत्यन्तै चिन्तित भएर ऊ कहाँ जाउँ, के गरौँ, एक्लै छ। मयात्र किं प्रकर्तव्यं त्यक्तः पित्रा च बान्धवैः। अब मैले के गर्ने होला, मलाई पिताजीले पनि त्याग दिनुभयो, बन्धुबान्धवहरूले पनि त्यागे, मेरा साथमा कोही छैनन्। अत्यन्तै चिन्तित छ ऊ। चिन्ता बढ्दा बढ्दै उसले आफ्नो जीवनको आधार केही नपाइसकेपछि पाप गर्ने निश्चय गर्दछ। अब म यहाँबाट वनमा जान्छु, दिनभरि वनमा बस्छु, जब साँझ पर्छ, रात पर्दै जान्छ, फेरि पिताजीका नगरमा आउँछु, आएर लुटपाट गर्छु, अनि फेरि उज्यालो नहुँदैखेरि वनमा गइहाल्छु। यसरी गुजारा चलाउनु पर्यो भन्ने यसको दुर्बुद्धि आयो। अब वनमा त गयो, अत्यन्तै गहन वन छ, कोही व्यक्ति छैनन्, बाघ भालु आदि गरेका डरलाग्दा हिंस्रक जानवरहरूको आवाज सुनिन्छ। त्यहाँ बसेर पनि पेट त पाल्न पर्यो। कलिला कलिला हरिणका पाठाहरू हुन्, खरायोहरू, अरू पनि त्यस्ता प्राणीहरूलाई मार्दै खाँदै बसेको छ। उसका नजिक नजिक कुनै प्राणीहरू जान सकिरहेका छैनन्। यति दुष्ट बने यो लुम्पक। कहिलेकाहीँ वन छोडेर गाउँमा पस्दथ्यो, लुटपाट गर्दै गर्दा भेटिन्थ्यो उसलाई। पुलिसहरूले भेट्थे, यसो हेर्थे, राजाको छोरो राजकुमार। राजाका डरले गर्दाखेरि लगेर कैद गर्दैन्थे, जेलमा हाल्दैन्थे, छोडिदिन्थे। छोडिसक्ने बित्तिकै फेरि ऊ त्यस्तै दुष्कर्म गर्न थालि नै हाल्छ। वनमा निरीह पशुहरूलाई मार्ने, काट्ने, खाने समय रह्यो। वनबाट नगरमा प्रवेश गर्ने, नगर लुटपाट गर्ने, सताउने सबैलाई। यस्ता प्रकारले दिनहरू बित्दै गएका छन्। राजन जाँदै थियो, जाँदा वनभित्र जाँदा एउटा ठुलो वृक्ष, पिपलको वृक्ष उसले देख्दछ। अति सुन्दर छ, धेरै फैलिएको छ। त्यस पिपल वृक्षका मुनिपट्टि देवता मानेर सेवा गरिरहेका छन् सबैले। पिपलको वृक्ष त साक्षात् देवता हो, हामीले देवताको दर्शन गरेका छौँ भनेर सेवा गर्दथे। त्यहाँ गएर बस्यो यो, पिपलका फेदमा बसेको छ। दिनभरि त्यहाँ हुँदै नजिकमा भएका प्राणीहरूलाई मार्ने, खाने गरेको छ। रात परेपछि चोरीका लागि निस्कन्छ, आएर पिताजीका नगरीमा आएर सताउँछ सबैलाई। धेरै दुष्कर्महरू गर्दै गयो।
समय बित्दै गयो राजन, पुष महीना की कृष्ण पक्ष की एकादशी तिथि आइन्। सफला एकादशी जसलाई अहिले बताइँदैछ। दशमीका दिन पनि रातमा उसले केही खाएन। ब्रह्मचर्य व्रत त पालन भएकै छ, वनमा एक्लै छ ऊ, शरीरमा कपडा छैन, अत्यन्तै ठन्डीको समय छ, पुसको महिना, रात थरथर थरथर काँपेको छ। हुँदाहुँदै जाडो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, केही खान त सकेको छैन। दाँत कटकट कटकट ठोकिएका छन् जाडाका कारणले, केही खाने चिज पनि छैन। जाडामा भोक अत्यधिक लागेका कारणले रातमा सुत्ता निद्रा पनि उसलाई आइरहेको छैन। न निद्रा न सुखम तस्य गत प्राण इवाभवत्। सम्झिन्छ राज्य, भोलिको म राजा हुने थिएँ, यसरी यसरी दुष्कर्म गर्नाले वनमा आएको छु, यता सम्झिराखेको छ, उता खान सकेको छैन, पीडा छ। रात केही नखाइकन बितायो। बिहानी पक्ष जब हुन लाग्यो, मूर्छा पर्दछ यो जाडाका कारण, केही होस छैन। बिस्तारै बिस्तारै दिन मध्य दिनतर्फ लम्किँदै गइरहेको छ। मध्याह्नका समयमा फेरि अलिकति उसलाई होस आयो। उठ्यो, उठेर यताउति यताउति चल्न पर्यो भनेर प्रयास गर्दछ। गोडा टेकिँदैनन्, थरथर थरथर काँप्छ। हिँड्न नसक्ने जो पङ्गुहरू हुन्छन्, उसै गरी लडखडाउँदै लडखडाउँदै ऊ लड्यो, केही खान सकेको छैन, फेरि मूर्छित भयो। वनमध्ये गतस्तत्र क्षुत्रिषा पीडितो भवत्, न शक्तिर्जीवघातस्य लुम्पकस्य दुरात्मनः। यो दुर्दशा भइसकेपछि भोक र प्यासले आक्रान्त भएको त्यो राजाको पुत्र पशुहरूलाई मार्न सक्ने पनि भएन अब, किनभने शरीरमा तागत छैन, कहीँ जाने, धनुबाण चलाउने, मार्ने ल्याउने त्यो गर्न पनि नसक्ने स्थितिमा भयो। अत्यन्तै दुरात्मा छ यो। फलहरू यसो टिपेको थियो, टिपेका फलहरू सबै भुइँभरि झरेका छन्। हुँदाहुँदै हुँदाहुँदै दिन बित्यो, सूर्य अस्तमा जान लाग्नु भएको छ, रात्रि आउन आँटेको छ। मनमा नै अत्यन्तै विलाप पनि गरिरहेको छ। हे नारायण, हे नाथ, मैले के त्यस्तो दुष्कर्म गरेँ जसका कारण आज यति पीडित हुनु परेको छ, चिन्तित भइरहेको छ। हुँदाहुँदै हुँदाहुँदै त्यहाँ वृक्षमा वरिपरिबाट झरेका फलहरू, सङ्ग्रह गरेका फलहरू सबै पोको पार्यो। पारेर घस्रदै घस्रदै पिपलका वृक्षका मुनि पुग्यो। पुगिसकेर सम्पूर्ण फलहरू भगवानलाई सम्झँदै त्यहीँ छोडिदिन्छ। फलैरेभि प्रियताम भगवान हरिहि। यी फलहरूद्वारा भगवान सर्वेश्वर श्री नारायण प्रसन्न भई बक्सियोस्, यसो भनेर बसेको छ। उसलाई रातभर निद्रा त लागेकै छैन, भोक लागिरहेको छ। जानेर नजानेर पनि जागरण भयो। एकादशीका दिन फल भगवानका लागि भनेर समर्पण गर्यो। खान केही रुचि छैन, रातभर जागरण। उसको व्रत त पूर्ण हुन लाग्यो। भगवान अत्यन्तै प्रसन्न हुनुभयो। भगवान मधुसूदन, ओहो आज यसले कति ठुलो मेरो पूजा गर्यो, केही खाएको छैन पनि, सुतेको छैन, जागरण गरेको छ, यसलाई त मैले अवश्य पनि फल दिनुपर्छ। यसले गरेका व्रतका कारण जुन राज्यबाट भ्रष्ट भएको छ, यो पुनः यसले त्यही राज्यलाई प्राप्त गर्नुपर्नेछ, राजा हुनेछ, यस्तो विचार भगवानले गरिबक्स्यो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, महाराज युधिष्ठिर, अब पुण्यको अङ्कुरोदय हुन लागेपछि, पुण्य उदाउन लागेपछि सबै अनुकूल हुँदै हुँदै जान्छ। त्यहाँ के भयो त्यो सुन्नुहोस्। समय बित्दै गइरहेको थियो, सूर्योदयको समय छ, बिहान सूर्य उदाउँदै उदाउँदै हुनुहुन्छ। टुप्लुक्क ऊ बसेका वृक्षका नजिकै एउटा सुन्दर घोडा आएको छ। यो घोडा कहाँबाट आयो, कसरी आयो भन्ने यसो सम्झिँदा सम्झिँदै आकाशवाणी भयो, हे राजन, प्राप्नुहि त्वं नृपसुतः स्वं राज्यं हतकण्टकं वासुदेव प्रसादेन सफलायाः प्रभावतः। भगवान श्रीकृष्णको कृपाका कारण र सफला एकादशीको प्रभावका कारण तपाईँलाई
अकण्टक राज्य प्राप्त भएको छ। पिताजीको राज्य तपाईँको हातमा आइसकेको छ। यस घोडामा चढ्नुहोस्, घोडाले सहसा तपाईँलाई राज्यतर्फ लिएर जानेछन्। वहाँ गएपछि पिताजी सबै प्रकारको द्वेषभाव छोडेर तपाईँलाई राजा बनाउन इच्छा गर्नुहुनेछ। तपाईँ जानुहोस्। भगवानका कृपा भइसकेपछि कोही दोषी दुश्मनी कोही पनि रहँदैन। तपाईँमाथि भगवानको परिपूर्ण कृपा छ। जानुहोस्। एक घोडामा चढेर आज्ञा भयो आकाशवाणीले। तत्कालै महाराज माइसमतलाई भेट्नका लागि, आफ्ना पितालाई भेट्नका लागि भनेर अब यो लुम्पक आफूले सकेको स्नान श्रृङ्गार गरेर घोडामा बस्तो भयो। जाँदैछ। जाने बेलामा अत्यन्त दिव्य रूपको भएको छ। जसरी देवताहरू हुन्छन् उसै गरी तेजोमय शरीर छ, मुक्तात्माको शरीर लिएको छ। भगवान श्रीकृष्णमा मन लगाएको छ। सरासर गयो। जाँदाखेरि त वनमा लखेटिएको त्यो पुत्र यति सुन्दर श्रृङ्गार गरेर आएको छ। नूपुर, किरीट, कुण्डल आदि गरेका यस्ता महँगा सामग्रीहरूले सुसज्जित भएको छ। कसरी यसो भयो भनेर महाराज केही समय त छक्क पर्नु भएको छ। गयो लुम्पक, गएर चरणमा साष्टाङ्ग गर्यो। वैष्णवाय ततो दत्तं पित्रा राज्यम अकण्टकं कृतं राज्यम तु तेनैव वर्षाणि सुबहून्यपि। भगवान श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिर महाराज, त्यस्ता वैष्णव भक्त उहाँलाई राजाले यो अकण्टक राज्य प्रदान गर्नुभयो। उस बेला त दुष्ट थिए, तर अहिले भगवानको व्रत गर्नाले गर्दा परम वैष्णव भएका छन्। प्रजाहरूको पनि यही इच्छा जानेर राज तिलक प्रदान गर्नुभयो। अब यता पिताजी त जानुभयो, भजन गर्दै गर्दै तर्नुहुन्छ। धेरै वर्षसम्म लुम्पकले राज्य गरिरहेको छ राजधानीमा। समय बित्दै गयो। एक समय पुष महिना कृष्णपक्षकी एकादशी, सफला नाम गरेकी एकादशीको समय आयो। उस समयमा त अब उसले आफ्ना पुत्रहरू, पत्नीहरू सबैलाई मनले यसो सम्झिन्छ, सबैले व्रत गरिदिए हुन्थ्यो भन्ने यस्तो मान्दछ। अब आएर व्रत सम्पन्न गर्यो। वृद्धता आएको छ। उसको पनि सन्तान जन्मिएको छ। त्यो पुत्र अति ज्ञानी। त्यस्ता पुत्रलाई राजतिलक प्रदान गरेर वनमा गएर भगवानको भक्ति गर्न सुरु गर्दछ। भक्ति यति गरेको छ कि भगवान श्री विष्णुदेखि अतिरिक्त कहीँ चित्त लागेकै छैन। साधयित्वा तथात्मानं विष्णुलोकं जगामः गतः कृष्णस्य सान्निध्ये यत्र गत्वा न सोचति। वहाँ गएर भगवानको भक्ति गर्दा गर्दै यो प्रारब्ध सिद्धिएपछि विष्णुलोक अर्थात् वैकुण्ठ लोक प्राप्त गर्दछन्, जहाँ गएर कुनै प्रकारको शोक रहँदैन, न बुढियाइ रहन्छ, न कष्ट रहन्छ। त्यस प्रकारको दिव्य त्रिपाद विभूतिमा गएर बडा आनन्दका साथ रहे उनी। त्यस्ता पापी पिताजीले पनि घरबाट निकालिदिएका, राज्यबाट निकालिदिएका पापीको पनि यति सुगति भयो सफला एकादशीका व्रतका प्रभावले गर्दा। उनले जानेर गरेको व्रत थिएन। आफूलाई खान भनेर सङ्ग्रह गरेका फलहरू खान नसकेर यो भगवानका लागि होस् भनिदिएका मात्रै थिए। भगवानले त्यही स्वीकार गर्नुभयो। त्यसैबाट भगवान प्रसन्न हुनुभयो। दिव्य घोडा पठाउनुभयो। त्यो घोडामा चढेर उनी जाने समयमा दिव्य स्वरूपका बने। जाने बित्तिकै महाराजले आफ्ना पुत्रलाई राज्य दिनुभयो। उनी राजा बने। बडा आनन्दसँग त्यो राज्यको भोग गर्दछन्, भगवानको सेवा गरेर रहेका छन्। अन्तिममा त्यही सेवाका प्रभावले, यी सफला एकादशी व्रतका प्रभावले गर्दा देह छुटिसकेपछि भगवानको धाम प्राप्त गरे। यस्तो उत्तम व्रत एवं एवै प्रकुर्वन्ति सफल एकादशी व्रतम यलोके यशः प्राप्य मोक्षम यास्यन्त्य संशयम। भगवान श्रीकृष्ण यो आख्यान सुनाएर भन्नुहुन्छ, महाराज सफला एकादशीको व्रत जसले गर्दछन् उनले यहाँको यशलाई, कीर्तिलाई, ऐश्वर्यलाई प्राप्त गरिकन
मोक्षलाई पनि प्राप्त गर्दछन्। त्यसो हुनाले धर्म अर्थ काम मोक्ष चारै प्रकारको पुरुषार्थ दिने व्रत भनेको एकादशी व्रत। एकादशी व्रतले दिने भन्नुको तात्पर्य एकादशीका देवता भगवान् सर्वेश्वर नारायणले फल प्रदान गर्नुहुन्छ भन्ने नै तात्पर्य हामीले सम्झनु पर्दछ। धन्यास्ते मानवा लोके सफला व्रतकारिणः तस्मिन् जन्मनि ते मोक्षम लभन्ते नात्र संशयः। ती व्यक्तिहरू धन्य हुन् यस लोकमा जसले सफला नाम गरेकी एकादशीको व्रत गरेका छन्। उनले उसै जन्ममा त्यो शरीर छुट्ने बित्तिकै मोक्ष पदलाई प्राप्त गर्दछन्, यसमा कुनै संशय छैन। सफला नाम गरेकी एकादशीको महात्म्य श्रवण गर्नाले मात्रै पनि राजस्वीय यज्ञ गरेको जो फल हो त्यो फल समान फल प्राप्त गरेर यदि स्वर्ग चाहेको छ भने उसले स्वर्गमा पनि बस्न पाउँछ, यदि मुक्ति चाहेको छ भने मोक्ष पद पनि उसले प्राप्त गर्दछ। यस्तो सफला एकादशीको रहस्यलाई भगवान् श्रीकृष्णले युधिष्ठिर महाराजलाई मुख्य श्रोता बनाएर पाण्डवहरूका माध्यमद्वारा हामीहरूलाई कृपा गर्नुभयो, जो भविष्योत्तर पुराणमा सङ्ग्रहित छ। हामीले पनि यथासमय संस्कृत मूल पाठलाई सुनेर सफला नाम गरेकी एकादशीको रहस्यलाई सुन्यौँ। फलद्वारा आज भगवानको आराधना गर्नुपर्छ, फलै भोग लगाउनु पर्दछ, फल नै सजाउनु पर्दछ, फलै फल सजाएर भगवानको सेवा गर्नुपर्दछ, जसलाई सफला एकादशी भनिन्छ। यी सफला एकादशीको व्रत गरिसकेपछि हाम्रो जीवन पनि सफल हुन्छ, कामना पनि सफल हुन्छ। त्यसकारणले सफला एकादशीलाई सबैले आफ्ना शक्ति अनुसार अनुष्ठान गरौँ, यही निवेदन गर्दै वाणी भगवानका श्री चरणमा समर्पण गरेर कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। निरञ्जन निर्मल कारण विनाशी प्रभु कारण विनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यं हामी ओम जय जगदीश हरे। युग युग पालन गरछौं अगणित रूप धरी प्रभु अगणित रूप धरी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि ओम जय
जगदीश हरे समता शांति प्रदायक सजन हितकारी प्रभु सजन हितकारी चरण शरणव पाऊँ चरण शरणव पाऊँ प्रभु भव भयहारी ओम जय जगदीश हरे संयम सुर सरिता को अविरल धार बहोस प्रभु अविरल धार बहोस जति जति जन्म भये पनी जहाँ जहाँ जन्म भये पनी प्रभु माँ प्रेम रहोस ओम जय जगदीश हरे प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो दीन दीन निर्मल बंदे प्रतिदिन पावन बंदे जो भव सिंधु तरयो ओम जय जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक कति